आजको यो भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु मोबाइल ब्याङ्किङबाट कसरी तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। यो कुराहरूलाई म सिकाउन गइरहेको छु। सबैभन्दा सुरुमा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लगइन गरेर आफ्नो ब्याङ्क ओपन गर्नुहोला। यदि तपाईँले लगइन गर्नुभएको छैन, एकाउन्ट क्रिएट गर्नुभएको छैन भने मुनि कमेन्ट गर्नुहोला। अघिल्लो भिडियोमा म तपाईँहरूलाई कसरी मोबाइल ब्याङ्किङ ओपन गर्ने सिकाउन गइरहेको छु। यसरी ओपन गरिसक्नु भएपछि तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ टपअप पेमेन्ट, रिचार्ज कार्ड, लोड वालेट। रिचार्ज कार्डमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले अमाउन्ट लेख्नुपर्ने हुन्छ। पैसा लेखिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बर गलत नगरिकन तपाईँले आफ्नो कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो चुज गर्नुपर्ने हुन्छ। एकचोटि दोहोऱ्याएर पनि चेक गर्नुहोला तपाईँको जुन मोबाइल नम्बर छ। त्यसदेखि पछाडि यहाँ सेभ पेमेन्टमा क्लिक गर्नुहोला। त्यसदेखि यहाँ तलतिर पेमेन्ट नाममा रिचार्ज लेख्नुहोला। यति गरेर सबमिट गरिदिनु होला। एकचोटि फेरि मिलाइहाल्नु। सबमिट गरेपछि यहाँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ। अब यहाँ तपाईँलाई ब्याङ्कबाट भेरिफाई कोड आउनेछ। जुन ब्याङ्कले दिएको हुन्छ तपाईँले त्यो तपाईँको ब्याङ्क एकाउन्ट ओपन गर्दा थाहा हुन्छ। त्यो लगाइदिइसकेपछि तपाईँको यहाँ यसरी रिचार्ज सिम कार्डमा जानेछ। त्यस्तै गरेर अरू पनि धेरै कुराहरू यसमा छन्। तपाईँले यसैबाट मोबाइलबाटै अरूको एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। क्युआर कोडबाट तपाईँले बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अरू थुप्रै सुविधाहरू यसमा छन्। के कुरा तपाईँ सिक्न चाहनुहुन्छ यसबाट या नबुझेको कुरा केही छ भने मुनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यस्तै नयाँ अपडेट, नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।